नमस्कार. हरेक शनिबार चाहिँ आज पनि यहाँहरूमाझ हामी आइसकेका छौँ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी समेटिएको टेलिभिजन कार्यक्रम क्ल्यापबोर्ड लिएर. यिनी हुन् नरेश रेग्मी. नेपालमा रहँदा म्युजिक भिडियो र गीत गायन विधामा लागि परेका उनी अहिले अस्ट्रेलियाको सिडनीमा छन्. अध्ययनकै क्रममा प्रवासिएका नरेशले प्रवासमा पनि आफ्नो प्यासनलाई छाडेका छैनन्. उनी अस्ट्रेलिया गएको 4 वर्ष मात्र भएको छ, तर यो बिचमा अस्ट्रेलियाको नेपाली समाजमा नरेशले आफ्नो उपस्थिति राम्रै बनाएका छन्. पाँच 500 भन्दा बढी म्युजिक भिडियो र थुप्रै टेली तथा पेपर विज्ञापनमा काम गरेका उनी विगत 10 वर्षदेखि कलाकारिता क्षेत्रमा लागि पर्दै आएका छन्. झन्डै 1 दशक जस्तो चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा आबद्ध रहेँ र त्यसै मेरो 10 वर्षको त्यो दौडानमा मैले थुप्रै म्युजिक भिडियोहरू खेलेँ र विशेष गरेर चाहिँ लोकध्वनि अलिक बढी खेलेको छु र आधुनिक गीतहरू पनि गरेँ र उक्त सिलसिलामा चाहिँ मैले विभिन्न किसिमका विज्ञापनहरू पनि खेलेको छु. म चाहिँ अस्ट्रेलिया अध्ययनकै सिलसिलामा आएको हो. उनकै पहलमा अस्ट्रेलियामा स्थापना भएको राप्ती समाज अस्ट्रेलियाले सिडनीमा पहिलो पटक आयोजना गरेको राप्ती इन्टरनेसनल म्युजिक अवार्डले राम्रै वाहवाही बटुलेको थियो. उनी अब यस्ता कार्यक्रमलाई निरन्तरता दिने कुरा बताउँछन्. भौगोलिक हिसाबले जहाँ बसे पनि हामी अब विगत लामो समयदेखि चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ माया मार्न नसकिँदो रहेछ. त्यसैलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ हामीले विदेशमा पनि प्रवासमा रहेर पनि आफ्नो नेपाली गीत सङ्गीत र नेपाली कल्चरलाई चाहिँ प्रमोट गर्ने उद्देश्यले विभिन्न किसिमका चाहिँ साङ्गीतिक कार्यक्रमहरू चाहिँ हामीले अस्ट्रेलियामा गरिराखेका छौँ र रिसेन्टली हामीले चाहिँ एउटा चाहिँ अस्ट्रेलियाकै इतिहासमा नेपाली कम्युनिटीमा चाहिँ भर्खरै मात्रै चाहिँ हामीले एउटा चाहिँ नेपाली गीत सङ्गीत नेपाली कलाकारहरूलाई चाहिँ प्रोत्साहन र प्रमोट गर्ने उद्देश्यले चाहिँ हामीले एउटा म्युजिक अवार्डको पनि कार्यक्रम भर्खरै मात्र सम्पन्न गरेका छौँ. विभिन्न किसिमका कार्यक्रमहरूमा चाहिँ नेपालीहरूको चाहिँ एउटा चाहिँ सहभागिता देख्दाखेरि चाहिँ पक्कै पनि लाग्छ आफ्नो संस्कृति आफ्नो चाहिँ परम्परा र आफ्नो नेपालीपनलाई चाहिँ बिर्सिनु भएको छैन कसैले.